आजदेखि सुरु हुने एससीमा जापानमा पनि परीक्षा केन्द्र। कान्तिपुर समाचारमा आज मिटर ब्याज पीडित र सरकारी प्रतिनिधि बीच अहिले केही बेरमा वार्ता हुँदै गठबन्धन दलले सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दलहरूमा उम्मेदवार तानातान। किसानले बाँदर र बँदेलबाट शास्ति खेप्नु परेपछि गाउँहरू रित्तिँदै। अन्तर्राष्ट्रियमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउने तयारी। र खेलकुदमा साबिक विजेता लियोन महिला च्याम्पियन्स लिगको क्वार्टर फाइनलबाटै बाहिरियो। नमस्कार, अब मुख्य समाचार। 4,85,000 भन्दा बढी विद्यार्थीले आज एसई दिँदै। बागमतीमा सबैभन्दा धेरै विद्यार्थी सहभागी हुँदा कर्णालीमा कम। शक्तिशाली मन्त्रालयमा हानथाप हुँदा मन्त्री परिषद विस्तारमा ढिलाइ। सहमति खोज्न गठबन्धन दलको बैठक आज पनि। प्रधानमन्त्री दाहाललाई चुनौतीका चाङ। सुख र सुविधा खोज्दै गाउँ छोड्नेको संख्या बढ्दो। 66% जनसङ्ख्या सहरमा थुप्रिँदा पहाडका गाउँ घर खाली। तिनै तहका सरकारलाई छैन वास्ता। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाइने। आफूसँगको अनैतिक सम्बन्धबारे मुख नखोल्न अश्लील चलचित्रकी नायिकालाई रकम दिएको आरोप। र प्रधानमन्त्री 3 नेसन्स कपको उपाधिका लागि आज नेपाल र लाओस भिड्दै। घरेलु टोलीलाई प्रदर्शन सुधारको अवसर। एउटै मन्त्रालयमा एक भन्दा बढी दलले दावी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार पनि मन्त्री परिषद विस्तार गर्न सकेनन्। शक्तिशाली भनिएका मन्त्रालयमा गठबन्धनका सबैजसो दलले दावी गरेका छन्। सत्तारूढ दलबीच मन्त्रालयको संख्यामा सहमति जुटे पनि कुन दलले कुन मन्त्रालय लिने भन्नेमा कुरा नमिल्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। मन्त्रालय टुङ्गो लगाउन बसेको गठबन्धनको बैठकले सहमति जुटाउन नसकेपछि हिजो दिउँसो पनि शीर्ष नेताहरूको बैठक बसेको थियो। बुधबार बसेको बैठकमा कांग्रेसले 8, माओवादी केन्द्र 5, एकीकृत समाजवादी र जनता समाजवादीले समान 2-2 वटा मन्त्रालय लिने सहमति भएको थियो। त्यसैगरी लोकतान्त्रिक समाजवादी र नेपाल समाजवादी पार्टीलाई 1-1 मन्त्रालय दिने सहमति गरेका नेताहरू आम जनता पार्टीका अध्यक्ष र नागरिक उन्मुक्ति पार्टीलाई समेत सरकारमा सहभागी गराउने पक्षमा छन्। भागभण्डा टुङ्ग्याउन आज पुनः बैठक बस्ने नेताहरूले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने इच्छा देखाए पनि ठूला दलले बेवास्ता गरेका छन्। सरकारलाई विश्वासको मत दिए पनि मन्त्री परिषदको भागभण्डामा नपरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई विश्वासको मत दिँदा सरकारमा जानै पर्ने बाध्यकारी नरहेको जिकिर गरेको हो। तथापि नयाँ गठबन्धनले बनाउने नीति कार्यक्रममा आफ्ना कार्यक्रम पनि समावेश भए मुद्दा र मन्त्रालयका आधारमा सरकारमा सहभागी हुने रासोपाले जनाएको छ। न्यूनतम साझा कार्यक्रममा हाम्रा कार्यक्रमहरू परे पनि हामीले हिजो निर्वाचनमा हामीले हाम्रा मतदातालाई वाचा गरेका कुराहरू गर्ने केही प्रतिबद्धता आयो भने त हामी आज यस्तो परिस्थितिमा छौँ कि राजनीतिक पार्टीहरूले एकअर्कासँग सहकारी गर्नु नै पर्छ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा सहभागी हुने कोसिस नगरेको भने होइन। पार्टी सभापतिको नेतृत्वमा सरकारमा सहभागी हुने प्रस्ताव गठबन्धनले अस्वीकार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी पछि हटेको हो। तर प्रधानमन्त्री स्वयंले पनि रासपालाई सरकारमा सामेल गराउन खोजेका थिए। यता वैशाख 10 गते हुने उपनिर्वाचनमा भने रासपाले तिनै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउने बताएको छ। चितवन 2 मा पार्टी सभापति उठाउने बताएको रासपाले 12 र तनहुँमा कसलाई उठाउने भन्ने बारे केही दिनमा टुङ्गो लगाउने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सम्हालेको 3 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेनन्। 2 पटक विश्वासको मत लिएका दाहाललाई राजनीतिक समीकरण मिलाउनै यतिका दिन लाग्यो। बल्ल तल्ल सरकारलाई पूर्णता दिनेतर्फ अग्रसर प्रधानमन्त्री दाहाल सामु यस अवधिमा राजनीतिक मात्र होइन मुलुकको आर्थिक सङ्कट समेत समाधान गरेर अघि बढ्नुपर्ने दबाव थपिएको छ। अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक छन्।
चालु खर्च धान्नै सरकारलाई धौधौ छ। यो अवस्थामा आगामी आर्थिक वर्षको बजेट मार्फत मुलुकलाई सही दिशामा डोहोर्याउनु पर्ने दायित्व सरकारको छ। स्रोत अनुमान समितिले बजेटको आकारसम्म तय गरिसकेको छ। त्यसैका आधारमा अर्थ मन्त्रालयले बजेटको मस्यौदा बनाउन थालेको छ। तर लामो समयसम्म मन्त्रालयको नेतृत्व नहुँदा सरकारको माग कस्तो हुने हो भन्नेमा कर्मचारी नै अलमलमा छन्। अर्थतन्त्रमा जस्तै राजनीतिक रूपमा गठबन्धनका सहयात्रीलाई सँगै हिँडाउन प्रधानमन्त्री दाहाललाई सहज छैन। 10तिर मुख फर्किएका गठबन्धन दलको बाँडफाँडका आधारमा चल्नुपर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाए पनि उनका लागि परिस्थिति जहिले कठिन हुनेछ। संविधान रक्षालाई मुख्य कार्यभार भनिरहेको गठबन्धनका अगाडि नागरिकता, निजामती तथा संक्रमणकालीन न्याय जस्ता विषयमा दलहरूबीच एकमत छैन। अर्कोतर्फ सरकारले पर्याप्त काम दिन नसक्दा शून्य र विशेष समयको भरमा सदन चलिरहेको छ। आफूलाई अलग्गाएर नयाँ समीकरण बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीसँग रुष्ट छ। प्रधानमन्त्रीले कुनै लक्ष्य नै निर्धारण गर्न नसकेको भन्दै आलोचना गर्न सुरु गरिसकेको एमाले अब कुनै सहानुभूति नदेखाउने संकेत दिएको छ। उहाँहरूको परराष्ट्र नीतिमा पनि सन्तुलन देखेन र राष्ट्रिय नीतिमा पनि उहाँहरूको के देख्यो भन्दाखेरि कुनै विषयलाई प्राथमिकता देखेन। वास्तवमा कुनै भिजन नै देखिएन कि प्रधानमन्त्रीसँग कुनै अठोट यति काम गर्छु यो गर्छु भन्ने नै देखेन। उहाँहरूको लक्ष्य भनेको जसरी हुन्छ गठबन्धन टिकाउने, सरकार चलाउने। सरकार त त्यतिकै पनि कर्मचारीले दिएको एजेन्डामा सरकारले कर्मचारी जनतालाई एजेन्डा दिन सकेका छैन। उही मन्त्रालयमा जे परि आउँछ नि भइपरि आउने काम गरेर यो सरकारले यो 3 महिना बितायो। भइपरि आउने काम त जसले पनि गर्छ। जनताका लागि केही गर्छु भन्ने भावना लिएर प्रधानमन्त्री बनेका दाहालले 3 महिना त्यत्तिकै बिताइसकेका छन्। अब उनी कहिले जनजीविकाका विषयमा केन्द्रित हुने भन्ने प्रश्न उठ्न सुरु भइसकेको छ। त्यसमाथि नयाँ मन्त्रीलाई मन्त्रालयका काम कारबाहीको विवरण बुझ्नै महिनौ लाग्छ। यस्तो अवस्थामा काममा केन्द्रित हुन प्रधानमन्त्रीलाई थप समय लाग्नेछ। नेताहरू पनि यो सरकारमा सामेल हुँदैछ, त्यसैले यसलाई सजिलै पार लगाएर जान्छ। सरकारका पछिल्ला 3 महिना हेर्दा प्रधानमन्त्रीले धेरै समय अनौपचारिक उपलब्धिविहीन काममै खर्चिएका छन्। आफ्ना खास प्राथमिकता निर्धारण गरेर अगाडि बढ्न नसकेमा भविष्यमा पनि परिणाममुखी काम गर्नेमा आशंका बढ्दो छ। आफ्नो कबोललाई साबित गरेर देखाउनु पहिलो चुनौती, सरकार टिकाएर देखाउनु दोस्रो चुनौती र आफ्नो नीति तथा कार्यक्रममा अथवा आफ्नो चाहिँ साझा घोषणापत्रमा जे कबुल गरेका छ त्यही कुरा देखाउनु चुनौती हुने देखिन्छ। प्रधानमन्त्री दाहालले आफ्ना चुनौती सामना गर्न प्राथमिकता नै निर्धारण गर्न सकेका छैनन्। समय घर्किन लाग्दा पनि प्रधानमन्त्रीले थिति बसाउन सकेनन् भने उनी पछुताउनु बाहेकको विकल्प रहँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले गठबन्धन दलका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। सत्तारूढ 10 दलको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाएको हो। न्यूनतम साझा कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयकलाई छिटो पारित गर्नेदेखिको शान्ति प्रक्रियाका सबै काम 2 वर्षभित्र सकाउने भनिएको छ। त्यसैगरी छिमेकी मुलुकसँग सीमा विवाद कूटनीतिक माध्यमबाट सुल्झाउने र सीमा सुरक्षालाई प्रभावकारी व्यवस्थापन गर्ने र नियमनका लागि सीमा सुरक्षा चौकी BOP को वृद्धि गर्ने न्यूनतम साझा कार्यक्रममा समावेश छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SCE आजबाट सुरु हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आज बिहान 8 बजे सुरु हुने SCE परीक्षामा 4,85,396 विद्यार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि 2037 केन्द्र तोकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सबै परीक्षा केन्द्रमा प्रश्नपत्र र उत्तर पुस्तिका सहितका सामग्री पुर्याइसकिएको बोर्डले जनाएको छ। यस वर्ष जम्मी परीक्षा केन्द्रहरू 2037वटा छन्। 2037वटा परीक्षा केन्द्रका लागि केन्द्राध्यक्षहरूको नियुक्ति भइसकेको अवस्था, उहाँहरूको लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भइसकेको अवस्था र जिल्लाले परीक्षा केन्द्रमा उत्तर पुस्तिका र प्रश्नपत्र नजिकको चौकीमा सुरक्षा निकायमा पुर्याइसकेको अवस्था हामीले अद्यावधिक भएको अवस्था छ
त्यसैले अहिले चाहिँ सम्पूर्ण हिसाबले परीक्षाको तयारी पुरा भएको छ। परीक्षामा सहभागी हुने विद्यार्थीमध्ये सबैभन्दा धेरै बागमती प्रदेशका छन्। बागमतीमा 1,02,000 परीक्षार्थीले 434 केन्द्रबाट परीक्षा दिँदैछन्। त्यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशमा 38,608 विद्यार्थीले 179 केन्द्रबाट परीक्षा दिँदैछन्। परीक्षा 29 गते सकिनेछ। यस विषयमा थप जानकारी दिन काठमाडौँको नयाँ बानेश्वर स्थित EPS परीक्षा केन्द्रबाट सहकर्मी सुमन पन्थ प्रत्यक्ष सम्पर्कमा छन्। सुमन, अहिले 8 बजेदेखि सुरु हुने SE परीक्षाको तयारी त्यहाँ कस्तो छ? श्रीजी, तपाईँले भने जस्तै यो SEE परीक्षाको सम्पूर्ण तयारी पुरा भएको परीक्षा नियन्त्रण कार्यालयले हामीलाई जानकारी दिएको छ र तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ विद्यार्थीहरू चाहिँ अहिले 8 बजेदेखि हुने परीक्षामा सहभागी हुनका लागि आइसक्नु भएको छ। र अर्को कुरा, आज पहिलो दिन भएर विद्यार्थीहरूले नयाँ परीक्षा केन्द्रमा अलिकति चाँडो आउन भनिएको थियो, त्यसै अनुसार आइसक्नु भएको छ र सुरक्षा व्यवस्था पनि विगतका वर्षहरूमा भन्दा केही सुधार भएको हामीले देखेका छौँ। परीक्षा केन्द्रमा सञ्चार माध्यमलाई पनि भित्र छिर्न दिइएको छैन भने विद्यार्थीलाई चाहिँ ढुक्क भएर परीक्षामा सहभागी हुन परीक्षा केन्द्रले पनि भनेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहालले पनि बिहान सबै विद्यार्थीहरूलाई परीक्षामा सहभागी हुन शुभकामना सन्देश पनि दिनुभएको छ। विगतका वर्षमा भन्दा केही सुधार जस्तो देखिन्छ श्रीजी। विद्यार्थीको सहजताका लागि के कस्तो व्यवस्था मिलाइएको छ? तपाईँले भित्र केन्द्रको केही निरीक्षण गर्ने अथवा केही जानकारी लिने मौका पाउनुभयो? म 3-4वटा परीक्षा केन्द्रमा घुमेर अहिले यहाँ आइपुगेको छु। यो मिन भवन, नयाँ बानेश्वर मिन भवन स्थित विद्यार्थीहरूको लागि चाहिँ देशभरि नै विभिन्न जुन विद्यालयहरू छन् तिनको नजिकमा परीक्षा केन्द्र राखिएको छ र यो वर्ष चाहिँ परीक्षा केन्द्र पनि अलिकति बढाइएको छ विगतका वर्षहरूमा भन्दा। र प्रश्नपत्र पनि यो वर्ष चाहिँ 50 लाख सेट प्रश्नपत्र पठाइसकिएको र विद्यार्थीको अनुपातमा करिब 10% भन्दा बढी छपाई भएको भनिएको छ र देशभरिको स्थितिमा अहिलेसम्म चाहिँ सामान्य रहेको र सबै तयारी पुरा भएको भनेर परीक्षा नियन्त्रण कार्यालयले हामीलाई जानकारी दिएको छ श्रीजी। विगतका वर्षको भन्दा यसपालिको परीक्षामा कुनै फेरबदल गरिएको छ कि छैन? जस्तो पहिले चाहिँ प्रश्नपत्रमा समस्या चोराउने प्रवृत्ति पनि देखिन्थ्यो, यस्ता समस्या समाधानमा कतिको ध्यान पुगेको देखिन्छ? समग्र व्यवस्थापन कतिको चुस्त पारिएको छ? सरकारी अधिकारीहरूले अहिलेसम्म हामीलाई रिपोर्टिङ गरे अनुसार विगतका गल्तीबाट नै हामीले पाठ सिकेर अगाडि बढेका छौँ भन्नुभएको छ र विगतमा जुन प्रश्नपत्र नपुगिएको भनेर 50 लाख सेट प्रश्नपत्र पठाइएको र विद्यार्थीको अनुपातमा करिब 10% बढी छपाई भएको भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने प्रदेश तहमा पनि यो परीक्षा सञ्चालन सम्बन्धी एउटा छुट्टै कार्यदल र जिल्ला स्थितमा पनि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कार्यदल रहेको छ र त्यसैको परिधिभित्र रहेर परीक्षा सञ्चालन हुँदैछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हिजो नै सबै जिल्ला र प्रदेशले चाहिँ सबै तयारी पुरा भएको र ल्याक्सेस नभएको भनेर रिपोर्टिङ गरेका थिए परीक्षा नियन्त्रण कार्यालयमा। सोही अनुसार प्रबन्ध मिलाइएको भनेर हामीलाई जानकारी दिइएको छ श्रीजी। धन्यवाद सुमन। उनी थिए सहकर्मी सुमन पन्थ। आजबाट SE परीक्षा सुरु हुँदैछ 8 बजेदेखि र यसैको तयारीका विषयमा जानकारी दिँदै अब बाँकी समाचार। मिटर ब्याज पीडितहरूले साहु महाजनले कब्जा गरेको सम्पत्ति जसको नामबाट आएको हो उसैलाई फिर्ता गर्ने गरी कानुन बनाउन माग गरेका छन्। सरकार र मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति बीच पहिलो चरणको वार्तामा पीडितले यस्तो माग गरेका हुन्। हिजो गृह मन्त्रालयमा दुवैतर्फका वार्ता टोलीबीच छलफल भएको हो। मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले सरकारी वार्ता टोलीलाई 9 बुँदे माग बुझाएको थियो। मिटर ब्याज पीडितले उच्च स्तरीय आयोग गठन गर्न, तमसुक व्यवस्था खारेज गर्न, पीडितको पक्षमा कानुन बनाउन माग गरेका छन्। पहिलो चरणको वार्तामा पीडितका तर्फबाट माग पेश गरिएको छ भने सरकारी वार्ता टोलीले मिटर ब्याज अपराध नियन्त्रणका लागि हालसम्म गरेका कामहरूबारे जानकारी दिएको छ। वार्ताको क्रममा निवेदनमा उल्लेख भएका मागका सम्बन्धमा वृहत रूपमा छलफल भयो। तेस्रो, सरकारी वार्ता टोलीका तर्फबाट मिटर ब्याज पीडितका पक्षमा हालसम्म सरकारबाट भएका प्रयासहरूको बारेमा जानकारी गराउनुका साथै सरकार मिटर ब्याज पीडितहरूको मुद्दामा पूर्ण संवेदनशील रहेको र पीडितहरूलाई न्याय प्रदान गर्न कानुनी, नीतिगत तथा
व्यवहारिक सबै उपायको खोजी गर्न तत्पर रहेको धारणा व्यक्त गरियो। मिटर ब्याजमा पैसा लिने अधिकांश मिटर ब्याजमा लिने मध्ये विदेश जानको लागि खाडी मुलुक जानको लागि पैसा लिने गरिन्छ। त नेपाल सरकारले कि त G2G बाट पठाउनु पर्यो, होइन भनेदेखि नेपाल सरकारले जो विदेश जान चाहन्छ उसको ग्यारेन्टीमा पैसा दिने व्यवस्था गर्नु पर्यो। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्न 3 दिन अघि सहसचिव रुद्रादेवी शर्माको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको थियो। सरकार र पीडित बीच आजै साँझ फेरि वार्ता गर्ने तय भए पनि पीडितले छलफलका लागि थप समय माग गरेकाले आजै वार्ता हुने भएको छ। आफ्ना समस्या समाधानका लागि सरकार खोज्दै आएका पीडितहरू माग पूरा नभएसम्म घर नफर्कने अडानमा छन्। स्थानीय तहका न्यायिक समितिको सम्मेलनले स्थानीय स्तरका विवाद समाधान गरी न्यायमा सबैको सहज पहुँच पुर्याउने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको 2 दिने सम्मेलनले न्यायिक समितिलाई अझ छरितो बनाउने सहितका 11 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनमा 753 वटै स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्ष सहभागी थिए। घोषणापत्रमा विवादको समाधानका लागि वडास्तरीय मेलमिलाप केन्द्र सञ्चालन गर्ने, स्थानीय न्याय प्रशासनलाई सक्षम र सुदृढ बनाउने दक्ष जनशक्तिको व्यवस्था गर्ने उल्लेख छ। त्यसैगरी प्रभावकारी न्याय प्रणालीको विकास गर्ने, न्यायिक समितिका पदाधिकारी बीच नियमित सम्पर्क तथा समन्वय गरी सहकार्य सञ्चार गर्ने र राष्ट्रिय मञ्च, प्रदेश मञ्च र जिल्ला मञ्चको संरचना बनाउने निर्णय पनि सम्मेलनले गरेको छ। न्याय प्रणालीको विकास गर्ने, सो समेतका लागि गाउँ नगरसभाबाट उपयुक्त कार्यक्रम र पर्याप्त बजेटको प्रावधान गर्ने पहल गर्ने। सम्मेलनमा सहभागी न्यायिक समितिका संयोजकहरूले आफ्नै गाउँठाउँमा न्याय दिन सक्ने पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्ने दृढता व्यक्त गरेका छन्। उजुरी दर्ता भएर पनि लामो समय न्याय दिलाउन नसकेर हामी ढिलो गर्यौँ भने पनि त्यो पनि अन्याय हुन्छ भन्ने कुरा यहाँबाट मुख्य सन्देश बोकेर हामी गाउँ जानेछौँ, आफ्नो स्थानीय तहमा जानेछौँ। अब न्यायिक समितिले घर घरमा सिंहदरबारको रूपमा न्याय दिने कुराहरूमा चाहिँ अझै हामी दृढ भएर अगाडि बढ्नेछौँ। गत आर्थिक वर्ष 2078-79 मा स्थानीय न्यायिक समितिले 19,000 उजुरीको छिनोफानो गरेका छन्, जसमध्ये 1418 वटा मात्रै पुनरावेदनका लागि जिल्ला अदालत पुगेका छन्। कार्यक्रम समापनमा पुगेका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतबाट फैसला ढिलो हुने गरेकाले स्थानीय तहले नै स्थानीय समस्या समाधान गर्न सुझाव दिए। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले गाउँ वा विकट क्षेत्रबाट सुगम अर्थात् नगर क्षेत्रमा बसाई सर्ने क्रम तीव्र रूपमा बढेको देखाएको छ। त्यही कारण गाउँ खाली हुँदैछन् भने शहरी क्षेत्रमा जनघनत्व बढेको छ। शहरी क्षेत्रमा बस्ने जनसङ्ख्या 66% भन्दा बढी पुगेको छ, तर तिनै तहका सरकारहरू बसाई सराई नियन्त्रण गर्न गम्भीर देखिएका छैनन्। राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नगरपालिकामा बस्नेको संख्या 66.17% पुगेको छ, अर्थात् 33.83% नागरिक मात्र ग्रामीण क्षेत्रमा बस्छन्। खास गरी पहाडी तथा हिमाली, डोल्पा, सङ्खुवासभा, तेह्रथुम लगायतका जिल्लाका गाउँबाट तराईका मोरङ, झापा, सुनसरी, रूपन्देही लगायतका जिल्लामा शहरी क्षेत्रमा बसाइ सरेको पाइन्छ। खडेरी, अति वर्षा, आधारभूत सुविधाको अभावसँगै बाँदर र बँदेलले दिने दुःखका कारण बसाइ सर्ने क्रम बढेको हो। त्यहाँको यहाँ बोकेर खानुभन्दा पनि हामी त्यही ठाउँमै गएर खाउँ भन्ने उद्देश्यले हाम्रो ठाउँमा जनता जतिको तलतिर सर्नको कारणै गरिबी हो। हाम्रो गाउँपालिकामा चाहिँ तपाईँको बसाइ नसर्नको लागि चाहिँ स्वास्थ्य, शिक्षा, यातायात, सञ्चार, विद्युत सबै हामीले व्यवस्था गरेका छौँ, तर हाम्रो गाउँपालिका केही स्टप भइरहेछ। अनियन्त्रित बसाइ सराईले जनसङ्ख्याको समान वितरण र विकास योजनालाई नै प्रभावित पार्छ। बसाइ सराईले रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुममा त जनसङ्ख्या वृद्धि दर ऋणात्मक पुगेको छ। जनसङ्ख्या घटेका जिल्लाका केही पालिकाले अनुदान र सहयोगको कार्यक्रम लागू गरे पनि बसाइ सराईलाई रोक्न सकेका छैनन्। दुर्गम गाउँमा स्रोत साधनकै अभावले स्थानीयका माग सम्बोधन गर्न नसक्दा वर्षेनी बस्ती पातलिएका छन्। तर स्थानीय जनप्रतिनिधि आधारभूत आवश्यकता पूरा भएका ठाउँमा पनि गाउँ छाड्ने क्रम नरोकिएको बताउँछन्। हामी हेरालु राख्दिँदासम्म पनि त्यहाँ बसोबास गर्न असाध्यै कठिन देखिएको छ। जुन उत्पादनको लागि फरक खालको योजना नलिएसम्म अन्नबालीतिर लाग्यौँ भने हामी त्यहाँको बस्तीलाई बसाल्न असाध्यै कठिन अवस्थामा पुगेका छौँ। अनि जब जनसङ्ख्याको आधारमा बजेट विनियोजन हुन्छ भने पछाडि
आखिर विकास निर्माण त सबै ठाउँ चाहिएको, अनि हामीसँग भएको थोरै सानो सीमित स्रोत साधनले चाहिँ ती सबै आवश्यकता पुरा गर्नलाई चाहिँ धेरै कठिनाइ हुन्छ। अब गाउँमा रोक्ने कसरी रोखौँ भनेपछि एउटा घर लाउने बस्ती बसाल्ने ठाउँ नभएको कारणले हाम्रो 1 नम्बर वडामा त फेरि त्यो हजुरहरूले थाहा पाएकै नै होला, मुक्तिकोट भन्ने एकदम गरिबीको चर्चामै आएको होइन। त्यसो त आफ्नो पुरानो थाथलो छोड्ने रहर कसैलाई पनि हुँदैन। बाध्यात्मक परिस्थिति सृजना भएपछि मात्र मान्छेले ठाउँ परिवर्तन गर्न खोज्छ। अहिले पनि शिक्षा र रोजगारीको कमीसँगै कृषि उत्पादनमा आएको ह्रासले धेरैलाई जन्मस्थान छाड्न बाध्य पारेको छ। अझ रेमिटेन्सले चलेको परिवार सुविधायुक्त क्षेत्र खोज्दै जाने प्रवृत्ति बढ्दो छ। आफ्नै स्थानमा बस्न सक्ने वातावरण तयार गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारले योजनाबद्ध विकास गर्न नसकेको विज्ञ बताउँछन्। नागरिकले म सहरमा बस्न चाहन्छु है, अब ती सुविधा भएको भनेर नागरिकले आफ्नो इच्छा प्रकट गर्यो, तर राज्यको तर्फबाट चाहिँ त्यो सहर भने कस्तो हो त भनेर परिभाषितै गर्न नसक्यो अवस्था छ। सबैभन्दा बढी बसाइसराई हुने प्राय दुर्गम जिल्लाकै गाउँपालिका छन्। काभ्रेको चौरी देउराली, तनहुको रिसिङ्गा, सोलुखुम्बुको नेचासल्यान, मनाङको निङस्याङ र नवलपरासी पूर्वको बौद्धिकाली गाउँपालिका सबैभन्दा बढी ऋणात्मक अर्थात् बसाइ सरिने पालिकामा पर्छन्। यही अवस्था रहने हो भने पहाड रित्तिने र तराईमा जमिनकै अभाव हुने जटिल परिस्थिति नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक आज विश्वासको मत लिने तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले दोहोर्याएर विश्वासको मत लिनुपर्ने भएको हो। मुख्यमन्त्री शर्मालाई पहिले एमाले, राप्रपा, एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए। अहिले पनि केन्द्रमा नयाँ समीकरण बन्दा पनि कर्णालीमा एमाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। तर यसपालि विश्वासको मत दिने कि नदिने भन्नेमा सरकारमा रहेको दल एमाले र सत्तामा जाने तयारी रहेको कांग्रेस अझै अनिर्णित छन्। यसै विषयमा थप जानकारी दिन सुर्खेत संवाददाता कमल पन्त प्रत्यक्ष सम्पर्कमा छन्। कमल, कर्णाली प्रदेशका मुख्यमन्त्रीले दोस्रो पटक आज प्रदेशसभामा विश्वासको मत लिने कार्यक्रम छ। पक्ष विपक्षमा दलीय समीकरण कस्तो छ? कर्णाली प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक विश्वासको मत आज दिउँसो लिने तयारी गरिरहेका छन्। दलहरू बीचमा छलफल पनि भइराखेको बताइएको छ र शीर्ष नेतृत्व तहमै छलफल भएकाले अहिले नेपाली कांग्रेसको कार्य सम्पादन समितिको बैठक 9 बजे बस्दैछ र त्यसले अहिलेको नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारलाई समर्थन दिने निर्णय गर्छ होला र कांग्रेसको निर्णयपछि नै नेकपा एमाले पनि आफ्नो प्रतिपक्षमा बस्ने या यही सरकारलाई समर्थन गरेर अगाडि बढ्ने भन्ने निर्णय गर्नेछ। केन्द्रमा नयाँ गठबन्धन बनेपछि त्यहाँ प्रभाव कस्तो देखिएको छ नि? सरकारमा रहेको एमालेले के गर्छ? विपक्षमा बसेको कांग्रेसको रणनीति के छ अहिले? केन्द्रमा सत्ता समीकरण फेरबदल भए अनुसार नै कर्णाली प्रदेशमा पनि त्यसको प्रभाव देखिएको छ। नेपाली कांग्रेसले यही सरकारलाई समर्थन गरेर जाने कुरामा दुईमत छैन, तर कार्यकाल भागबण्डा गर्दा नेपाली कांग्रेसले पहिलो कार्यकाल आफूले लिनुपर्छ भन्ने तयारी गरिरहेको छ। यद्यपि त्यो हुन सकेन भने पनि दोस्रो कार्यकाल आफूले लिने गरी नै यहाँ चाहिँ सरकारमा सहभागी हुने देखिन्छ भने नेकपा एमाले पनि प्रतिपक्षमा बसेर नै प्रतिपक्षको भूमिका निर्वाह गर्ने देखिन्छ।
हस्, जानकारीका लागि धन्यवाद कमल। उनी थिए कमल पन्त, सुर्खेत संवाददाता। कर्णाली प्रदेशमा मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक आज विश्वासको मत लिने तयारी छ, यसै विषयमा जानकारी गराउँदै। अब बाँकी समाचार। निर्वाचन आयोगले अहिलेसम्मको अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगले हिजो प्रकाशित गरेको नामावलीमा 1,80,01,566 मतदाता कायम भएका छन्, जसमा 88,52,046 महिला छन् भने 91,49,335 जना पुरुष छन्। त्यसमा 185 अन्य छन्। यो संख्या मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कायम मतदाता भन्दा 12,996 बढी हो। यीमध्ये चितवन क्षेत्र नम्बर 2 मा 1,24,215 मतदाता छन्। त्यसैगरी बारा क्षेत्र नम्बर 2 मा 1,05,248 र तनहुँ क्षेत्र नम्बर 1 मा 1,23,305 जना मतदाता कायम भएका हुन्। प्रतिनिधिसभा तथा प्रदेशसभा निर्वाचनको लागि कायम भएका मतदाताहरूमा 12,966 थप भएको छ। अर्थात् त्यो बेलामा 1,79,88,570 थियो, त्यो चाहिँ 12,966 थपिएर अघि मैले भनेको डाटा आएको हो। अब यसमा महिला पुरुषको सङ्ख्या पनि छ। महिला 88,52,046, पुरुष 91,49,335 र अन्य 185। आयोगले 10,892 मतदान स्थल र 22,234 केन्द्र कायम भएको जनाएको छ। उपनिर्वाचन हुने 3 जिल्लाका लागि 194 मतदान स्थल र 427 मतदान केन्द्र कायम भएको छ। सो अनुसार चितवन 2 मा 43 वटा मतदान स्थलमा 138 मतदान केन्द्र, बारा 2 मा 92 मतदान स्थलमा 137 मतदान केन्द्र कायम भएका छन् भने तनहुँ 1 मा 69 मतदान स्थलमा 152 मतदान केन्द्र कायम भएका छन्। यो संख्या गत मङ्सिरमा सम्पन्न निर्वाचनको यथावत हो भने बारा 2 मा 1 मतदान केन्द्र थप गरिएको छ। आयोगले आजै उपनिर्वाचन हुने 3 वटै क्षेत्रमा मुख्य निर्वाचन अधिकृत पनि नियुक्त गरेको छ। जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्त गरेको हो। उपनिर्वाचन हुने क्षेत्रका लागि 20 गते उम्मेदवारी मनोनयन हुनेछ। आगामी वैशाख 2010 मा उपनिर्वाचन हुन लागेको बारा क्षेत्र नम्बर 2 मा टिकटका लागि नेताहरूको दल बदल र दौडधुप सुरु भएको छ। केन्द्रीय सत्ता समीकरणमा आएको फेरबदलको प्रभाव उपनिर्वाचनमा समेत पर्ने देखिएको छ। क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनबाट जसपाले टिकट पाउने निश्चित भएपछि असन्तुष्ट बनेका माओवादी नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका छन्। केही दिन अघि बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर फर्केका उनी गठबन्धनबाट टिकट नपाउने देखेर जनमत पार्टीबाट चुनाव लड्न लागेका हुन्। मङ्सिरमा रामसहाय यादवसँग चुनाव हारेका उनले 13,468 मत पाएका थिए, जुन 354 मत मात्रै कम हो। गत चुनावमा जसपाको बागी बनेका रामकिशोर यादव भने जसपामै फर्किएका छन्। रामकिशोरजी पनि हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ अनि उहाँ अहिले आएर फेरि मिल्नु भयो, एक सूत्रमा एकबद्ध भएर हामी गइरहेछौँ। केन्द्रमा दलहरूले जसपालाई सघाउने निर्णय गरे पनि जिल्लामा नेपाली काङ्ग्रेस र माओवादीले मान्ने अवस्था देखिँदैन। काङ्ग्रेसको क्षेत्रीय कमिटी र जिल्ला कमिटीले गठबन्धन नगर्न आफ्नो उम्मेद्वार नै सिफारिस गरी पठाएको छ। माओवादीबाट पनि शिवचन्द्र कुशवाहाको पार्टी परिवर्तनले गठबन्धन भित्रको असन्तुष्टि उजागर गरेको छ। कस्तो गणतान्त्रिक देश जहाँ चाहिँ 10-वटा पार्टी मिलेर एक ठाउँमा लड्ने। त्यसकारण चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको धारणा छ कि हाम्रो चाहिँ लोकतन्त्र समाजवाद बोकेका पार्टी हौँ। हामी चाहिँ चुनावबाट पछि हट्नु पर्दैन। मैले अहिले त्यो पार्टी परित्याग गरेर मैले जनताको सम्मान गर्नको निम्ति मैले पार्टी चेन्ज गर्दै हो। मङ्सिरको चुनावमा अर्का स्वतन्त्र उम्मेद्वार अरुण कुमार गेवालीलाई प्रभु शाह नेतृत्वको आम जनता पार्टीले उपनिर्वाचनमा सघाउने भएको छ। गेवालीले स्वतन्त्र उम्मेदवारी दिएर 7,689 मत पाएका थिए। उम्मेदवारी नदिउन्जेलसम्म वार्ताको केही सार्थकता हुँदैन। उम्मेदवारी दिउँ अनि उम्मेदवारी दिएपछि वार्ता 2 चरण हुन्छ। उम्मेदवारी फिर्ता लिने एउटा चरण हुन्छ, भोट डाइभर्सन अर्को चरण हुन्छ।
त्यो स्थिति मूल्याङ्कन गरेर हामीले स्थानीय उम्मेदवारलाई नै जिताउने हिसाबबाट हामी चाहिँ रणनीति बनाएको छौँ। राम सहाय यादव उपराष्ट्रपति बनेपछि खाली भएको बारा क्षेत्र नम्बर 2 मा चैत 20 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। मङ्सिरमा एमालेको साथ लिएर चुनाव जितेको जसपाले केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई उम्मेदवार उठाउने चर्चा छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मापदण्ड विपरीत कर्मचारी सरुवा गर्ने प्रवृत्तिलाई के भन्ने? ए राजनैतिक हस्तक्षेप, बी कर्मचारीको स्वार्थ, र सी आर्थिक चलखेल। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै समय दोलखाको मकैबारीमा परम्परागत खेतीले वर्षमा 3 महिना धान्न मुस्किल पर्थ्यो, तर अहिले त्यहाँका किसानको दैनिकी मात्र होइन, गाउँको परिचय नै फेरिएको छ। भीमेश्वर नगरपालिका 7 मकैबारी बेमौसमी तरकारीका लागि लोकप्रिय छ। दोलखाको भीमेश्वरमा रहेको यस गाउँको नाम मकैबारी हो, तर यहाँ वर्षमा 3वटा चक्रमा नगदे बाली लगाइन्छ। 150 भन्दा बढी किसानको बारीमा यतिखेर बेमौसमी रायोको साग टिप्ने चटारो छ। यही गाउँका 40 भन्दा बढी युवाहरू माटोमा भविष्य देखिरहेका छन्। मकैबारीबाट यो वर्ष 3 करोड बराबरको रायोको साग बिक्री हुने अनुमान छ। बेमौसमी रायोको सागबाट हरेक किसानले 1 देखि 10 लाखसम्म आम्दानी गर्छन्। पारद 15 रोपनीमा लगाएको छु। यो चाहिँ अब 1.5 लाख लगानी गरेर 4-5 लाख लगानी आम्दानी चाहिँ 3 महिनामा लिन सकिन्छ। त्यही भएर मैले लगाइरहेको छु। अहिले मैले त त्यो वार्षिक 4-5 लाख रुपियाँ कमाइन्छ, त्यो वर्षको घर परिवार बच्चा बच्ची पढाउनलाई लागि। यहाँबाट रायोको साग कालीमाटी तरकारी बजार र तराई निर्यात हुने गरेको छ। 3 पटकसम्म टिप्न मिल्ने रायोबाट व्यवसायिक किसानले राम्रै लाभ लिइरहेका छन्, तर सरकारले समयमा भाउ नतोकिदिने र बिचौलियाका कारण कतिपय किसान निराश छन्। अब यही लगाउने, अब लगानी गरिरहने नि, बचत गर्ने, यताउता अब फेरि मल किन्नु पर्यो, अब हरेक किन्नु, अब हरेक औषधि सौषधि हरेक किन्नु परिहाल्यो यसमा नि। अनि जोगेको पैसा अलिकति मिलाएर अब यताउता घर खर्च गर्नु पर्यो। किसानले यतिखेर रायोको साग प्रति केजी 40 देखि 50 रुपियाँसम्ममा बारीबाटै ठेकदारलाई बेच्ने गरेका छन्। सोही साग बजारमा पुगेपछि 120 रुपियाँ केजीमा बिक्री हुने गरेको छ। बेमौसमी तरकारी भने पनि बिचौलियाकै कारण किसानको हातमा भने बजारको भन्दा 1/3 मात्रै रकम पर्ने गरेको छ। मकैबारीमा व्यावसायिक रूपमा आलु, रायो, काउली, बन्दा, गाजर लगायतका बेमौसममा उत्पादन हुने तरकारी लगाउने गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा। अर्थ र विकास। सरकारले साउदी अरबसँग श्रम सम्झौताको तयारी गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार दुई देशबीच सम्झौताको मस्यौदा आदान प्रदान भइसकेको छ। नेपालले साउदीमा नेपाली श्रमिकको मानव अधिकारको विषय, शून्य लागतमा श्रमिक भर्ना प्रक्रिया, समान पारिश्रमिक जस्ता विषय उठाउने तयारी गरेको छ। स्यालेरी दिनुपर्छ, त्यहाँको चाहिँ सेक्युरिटी उसमा चाहिँ तिनीहरूको एक्सेस हुनुपर्छ, उनीहरूको सेफ्टी डिसेन्ट वर्कको कन्डिसन हुनुपर्छ। अनि हामीले पठाएका कुराहरू ती न्यूनतम कुराहरू हुन्। जो इम्प्लोयर अर्गनाइजेसनहरू छन् तिनीहरूले चाहिँ हाम्रा उसको चाहिँ मजदुरहरूको चाहिँ लाग्ने कस्ट चाहिँ बियर गर्नुपर्छ। श्रम मन्त्रालयका अनुसार अहिले पनि साउदी अरबमा 4 लाखभन्दा धेरै नेपाली श्रमिक छन्। खाडीका देशमध्ये सबैभन्दा धेरै नेपाली श्रमिक साउदीमा छन्। 45 वर्षदेखि साउदी अरबमा नेपाली दूतावास भए पनि सामान्य श्रम समझदारी समेत हुन सकेको छैन। साउदीसँग गर्ने श्रम सम्झौतामा पनि हामीले त्यही अब कामदारलाई पैसा नलाग्ने मोडल, इम्प्लोयर मोडल अन्तर्गत नै सम्झौता गर्नुपर्छ र सँगसँगै जुन रोजगारदाताले शोषण गर्यो अथवा कम्पनी टाट उल्ट्यो भने त्यस्तो अवस्थामा रोजगारदाता परिवर्तन गर्न सक्ने र त्यहाँ मुद्दा मामला गर्नु पर्यो भने त्यस्तो अवधिमा त्यहाँ बस्न दिने, काम गर्न दिने, कामदारलाई थप सुरक्षित बनाउने व्यवस्थाहरू चाहिँ नेपाल र साउदी अरेबिया बिचमा हुने बाइलेटरल एग्रिमेन्ट र एमओयूमा राख्नुपर्छ। त्यो मध्ये पनि सम्भव हुन्छ भने हामीले एमओयू होइन बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ, किनभने बाइलेटरल एग्रिमेन्ट चाहिँ एमओयू भन्दा बढी कानुनी रूपमा लागू हुन्छ।
साउदी अरबसँग सरकारले कतार, युएई, कुवेत लगायतका देशसँग भएका सम्झौता नवीकरण र नयाँ सम्झौताको तयारी गरेको छ। श्रमिक मैत्री श्रम सम्झौता नहुँदा खाडीमा कार्यरत कतिपय नेपाली श्रम कानुनले दिएका सुविधाबाट वञ्चित हुँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अश्लील चलचित्रकी एकजना पूर्व नायिकालाई आफूसँगको अनैतिक सम्बन्धबारे मुख नखोल्न रकम दिएको अभियोगमा मुद्दा चलाइने भएको छ। सन् 2016को राष्ट्रपतीय निर्वाचन अघि ट्रम्पका कानुन व्यवसायीले पोर्न स्टार स्टोर्मी डेनियल्सलाई ठूलो रकम तिरेका थिए। स्टोर्मी डेनियल्सले ट्रम्पले आफूसँग अवैध यौन सम्बन्ध राखेको आरोप लगाउँदै आएका छन्। म्यानहट्टन जिल्लाका डेमोक्रेटिक सरकारी अभियोजनकर्ताले पछिल्लो 1 वर्षदेखि यस विषयमा अनुसन्धान गर्दै आएका थिए। म्यानहट्टन जुरीले सोमबार ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा चलाउन अनुमति दिएको हो। ट्रम्प फौजदारी अपराधमा मुद्दा चलाइने पहिलो अमेरिकी पूर्व राष्ट्रपति बन्न पुगेका छन्। ट्रम्पले भने एक विज्ञप्ति निकाल्दै आफू पूर्णतया निर्दोष रहेको बताएका छन्। विज्ञप्तिमा उनले यसलाई राजनैतिक उत्पीडन र निर्वाचनमा गरिएको इतिहासकै उच्चतम हस्तक्षेप भनेका छन्। ट्रम्पले आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका छन्। यसैबीच ट्रम्पले आगामी मङ्गलबार अदालत समक्ष आफूलाई आत्मसमर्पण गर्न सक्ने जनाइएको छ। यही मार्च 18 मै ट्रम्पले आफूलाई गिरफ्तार गर्न खोजिएको बताएका थिए। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री 3 नेसन्स कपको उपाधिका लागि आज नेपालले लाओससँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजेबाट सुरु हुनेछ। आजको खेल घरेलु टोलीका लागि आफ्नो प्रदर्शन सुधार गर्ने अवसर पनि हो। पछिल्ला 2 खेलमा नेपालले निराशाजनक प्रदर्शन गरेको थियो। फिफा वरियतालाई मान्ने हो भने नेपालभन्दा लाओस 12 स्थान तल छ। अर्थात् नेपाल 175 र लाओस 187औं स्थानमा छ। तर पहिलो खेलमा लाओसलाई 2-0 गोलले पराजित गरे पनि नेपालले दबावमा खेलेको थियो। दोस्रो खेलमा नेपाल इतिहासमै पहिलो पटक भुटानसँग 1-1 गोलको बराबरीमा रोकियो। नेपाली टिमका प्रशिक्षक भिन्सेन्सो अल्बर्तो एनेसले उपाधि महत्त्वपूर्ण रहेको बताएका छन्। आफूभन्दा कमजोर टिमसँग पनि नेपालले स्तरीय खेल प्रदर्शन नगरेपछि अल्बर्तोको आलोचना भइरहेको छ। टिममा रहेका धेरै नयाँ खेलाडीलाई लाओससँगको फाइनल खेल ठूलो अवसर रहेको प्रशिक्षकको भनाइ छ। कप्तान किरण चेम्जोङले नेपाली फुटबल कठिन स्थितिमा रहेको भन्दै उपाधि जिते युवा खेलाडीको मनोबल उच्च हुने प्रतिक्रिया दिए। राष्ट्रिय टिमका अधिकांश खेलाडी विदेशिएपछि नेपालको जिम्मेवारी युवाको काँधमा छ। लाओसका प्रशिक्षक हान्स मिशेल वाइसले घरेलु समर्थक बीच खेल्न कठिन हुने तर युवा टोलीले सशक्त खेल प्रदर्शन गर्ने विश्वास राखे। लाओसको टिममा अहिले 10 भन्दा धेरै 19 वर्ष मुनिका खेलाडी छन्। त्यसमध्ये 6 जना सुरुवाती 11 मा अटाउने वाइसले बताए। आज स्ट्राइकर अञ्जन विष्टले खेल्ने नखेल्ने केही बताइएको छैन। उनी भुटान विरुद्धको खेलमा घाइते हुँदै बाहिरिएका थिए। मिडफिल्डर पूजन उपरकोटीले दोहोरो पहेँलो कार्डका कारण खेल गुमाउनेछन्। यो फाइनल औपचारिक मान्यताको भने हुने छैन। 7औं संस्करणको विराट गोल्ड कपको उपाधि घरेलु टोली विराटनगर सिटी एफसीले जितेको छ। घरेलु टोलीले 6 दशकपछि विराट गोल्ड कपको उपाधि जितेको हो। गैराती भएको फाइनलमा विराटनगरले भारतको लुका सकर क्लबलाई 4-0 गोलले पराजित गर्यो। घरेलु मैदानमा आयोजक विराटनगर सिटीलाई जित दिलाउन विमल घरती मगरले उत्कृष्ट प्रदर्शन गरे। शहीद रङ्गशालामा भएको खेलको 7औं मिनेटमै आफै जोलावालेको गोल मार्फत विराटनगरले अग्रता लिएको थियो। उनले विमलको लामो पासलाई सदुपयोग गरेका हुन्। पहिलो हाफमा 1-0 ले अघि रहेको विराटनगर विरुद्ध भारतीय क्लब लुका कमजोर साबित भयो। 78औं मिनेटमा विमल आफैले गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। निर्धारित समयको खेल सकिन 1 मिनेट बाँकी हुँदा मेसुकेले गोल गरेसँगै लुकाको खेलमा फर्कने सम्भावना सकिएको थियो। इन्जुरी समयमा अभिषेक बरालले गोल गरेपछि विराटनगर आफ्नो मैदानमा च्याम्पियन बन्यो। विराटनगरको टिममा प्राय सबै खेलाडी ए डिभिजन लिग क्लब मछिन्द्रका थिए। गोलकिपर विशाल श्रेष्ठले आफ्नो कप्तानीमा पहिलो उपाधि जितेका छन्। 61 वर्ष अघि 2019 सालमा महेन्द्र गोल्ड कपको नाममा प्रतियोगिता हुँदा आयोजक मोरङ 11 ले उपाधि हात पारेको थियो। च्याम्पियन टिमले 20,15,000 र उपविजेता लुका सकरले 10,15,000 पुरस्कार प्राप्त गरेका छन्। व्यक्तिगत विधातर्फको उपाधि पनि विराटनगर सिटीकै वर्चस्व रह्यो। लुका सकरका छाजिज खिउरा उत्कृष्ट फरवार्ड बने। विराटनगर सिटीका युका सुजुकी उत्कृष्ट मिडफिल्डर, देवेन्द्र तामाङ उत्कृष्ट डिफेन्डर र विशाल उत्कृष्ट गोलकिपर घोषित भए। उत्कृष्ट प्रशिक्षक पनि विजेता टिमका सन्तोष नेउपाने बनेका छन्। साबिक विजेता लियोन महिला च्याम्पियन्स लिगको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। गैराती भएको खेलमा चेल्सीसँग लियोन पेनाल्टी सुटआउटमा 4-3 ले पराजित भयो।
स्टामफोर्ड ब्रिजमा भएको क्वार्टर फाइनलको दोस्रो लेग रोमाञ्चक र नाटकीय बनेको थियो। पहिलो लेगमा चेल्सीलाई 1-0 गोलको अग्रता थियो। लियोनले लन्डनमा उत्कृष्ट पुनरागमन गर्यो। पहिलो हाफमा गोल हुन सकेन। 77औं मिनेटमा लियोनकी भेनेसा जाइल्सले डेडलक तोडिन्। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि अतिरिक्त समयमा धकेलियो। 110औं मिनेटमा लियोनले फेरि खेलमा अग्रता बनायो। उसका लागि जारा डेरा ब्रिड्सले गोल गरेकी थिइन्, तर इन्जुरी समयको अन्त्यमा चेल्सीले विवादास्पद पेनाल्टी पायो। VAR को प्रयोग मार्फत लौरेन जेम्सलाई लियोनकी विस्की वोचोले फाउल गरेपछि चेल्सीले पेनाल्टी पायो। दबावकै बीच पेनाल्टी प्रहार गरेकी मेरिन मियाल सफल भएपछि खेल 2-2 को बराबरीमा पुगेको हो। त्यसपछि पेनाल्टी सुटआउटमा चेल्सीकी गोलकिपर आन क्याट्रिन बर्गरले शानदार प्रदर्शन गरिन्। उनले 8 पटकको च्याम्पियन लियोनका 2 खेलाडीको पेनाल्टी विफल पारिदिएपछि चेल्सीले सेमिफाइनलमा स्थान सुरक्षित गर्यो। अब उसले फाइनल प्रवेशका लागि बार्सिलोनासँग प्रतिस्पर्धा गर्नेछ। वुल्फ्सबर्ग पेरिस सेन्ट जर्मन PSGलाई समग्रमा 2-1 गोलले पराजित गर्दै महिला च्याम्पियन्स लिगको सेमिफाइनलमा पुगेको छ। जर्मन क्लब वुल्फ्सबर्गको घरेलु मैदानमा गैराती भएको क्वार्टर फाइनलको दोस्रो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। पहिलो लेगमा हात पारेको 1-0 को अग्रता वुल्फ्सबर्गलाई अन्तिम 4 मा पुग्न महत्त्वपूर्ण बन्यो। खेलको 20औं मिनेटमा जर्मन स्ट्राइकर अलेक्जेन्द्रा पपले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएकी थिइन्। 30औं मिनेटमा खादी दियातु दियानीले बराबरी गोल फर्काएपछि फ्रेन्च क्लब PSG को आश जागेको थियो, तर दोस्रो हाफमा पाएका मौकालाई सदुपयोग गर्न सङ्घर्ष गरेको PSG खेलमा फर्कन नसक्दा प्रतियोगिताबाटै बाहिरियो। अब वुल्फ्सबर्गले सेमिफाइनलमा प्रिमियर लिग क्लब आर्सेनलसँग खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।